बाल मात्र होइन कसैले हाम्रो देशमा राम्रो काम गर्छ भने चाहे ती काङ्ग्रेस हुन् चाहे ती एमएलए हुन् चाहे ती माओवादी हुन् चाहे ती जुनै सुकै पार्टी हुन् त्यहाँभित्र मध्येका कोही व्यक्तिले राम्रो काम गर्छन् भने सपोर्ट र साथ दिनुपर्छ भनेर म त्यो संस्कारमा हुर्केको मान्छे हो कानुनलाई टेकेर कानुनभन्दा विपरीत कोही रहेछ भने इन्द्रेका भाउ चन्द्रे जोसुकै होस् कसैलाई काखा र कसैलाई पाखा गरिएको छैन सबैलाई बराबर कानुनको दायरामा ल्याउनु पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ आज त यसको भकिए छ म त जोगिरहेको छु म त बाँचिरहेको छु भनेर जुन सोच बोलेर मानिसहरू हिँडिरहेका छन् तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु तपाईँको पनि पालो आउँछ तपाईँ कानुन विपरीत हुन्छ नि तपाईँ पनि ढुक्क हुनुहोस् होला कसैको एक हप्तापछि पालो कसैको एक हप्तापछि अगाडि आउला त्यो आफ्नो ठाउँमा छ कानुन विपरीत गएका जोसुकै हुन् जुनै सिने राजनीतिक दलका पार्टीका मानिस हुन् अथवा तपाईँका पार्टीकै नजिकका हुन् हामी कसैलाई पनि छोड्नेवाला छैनौँ यदि कानुनसम्म छैन भने हामी सम्झाउँछौँ भन्छौँ पान भनेर नै मानेन भने तपाईँको डोजर चलाउँछौँ हिजाका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थको लागि पार्टीमा जोडिए अकुत सम्पत्ति कमाउनको लागि अगाडि बढे आफ्नो परिवारलाई कता पुर्याउन सकिन्छ भने त्यो मात्र हेरेँ जनता र देशको लागि सोच्दै सोचेन काठमाडौँमा रहेका जति पनि तपाईँलाई सुकुम्बासी बस्तीहरू छ खोलाका तिरहरूमा बसेका यी सबैलाई सुकुम्बासीको कुरा नगरोस् तपाईँले अनैतिक भएका जो जो छन् कोही पनि बताज्य मन्त्री टेकबहादुर गुरुनी कर तिरेन हिरगुटी मण्डपको चौबिस घन्टा अल्टिमेटम दिएको होइन अहिले तिनवटा होटल फाइभ स्टार होटल यो देशकै नेताले चलाएको हो राजनीति दलले चलाएको यो देश तपाईँको व्यापारीले चलाएको मुटु हेर्नुहोस् दम हेर्नुहोस् कसरी काम गर्नुपर्ने छ कस्तो बनाएको रहेछन् सर कतिपय कुराहरू त अब निक्लिन्छ बिस्तारै अहिलेसम्म त केही निस्केको छैन केही देखेको छैन अब स्टार्टिङ हुँदैछ सार्वजनिक बाटो भनेको केही भर्याङ बनाउने ठाउँ हो नगरपालिकालाई हौसार साथ दिनलाई बाल्यजीले पनि तपाईँको पाँच सय रुपियाँ भत्ता थपिदिनु भएको छ किम हेर्नुहोस् न कस्ता पाएका छन् मेयर कस्ता पाएका छन् नगर प्रमुख कस्ता पाएका छन् हेर्नुहोस् न संसारमा कुकुरलाई त्यसरी पूजा गर्ने भनेको त नेपाल मात्र हो नि त होइन तिहारको दिन अब यसलाई कसरी ब्रान्ड बनाउँदैछ तपाईँ हेर्नुहोस् हर्कजीले कति गाली गर्नुभयो बाल्यञीलाई कहिले केही फर्काउनु भयो एकचोटि एउटा ती अति भयो भनिसकेपछि तपाईँकै कारणले लौरो पाएर मैले जितेको होला नि त भनेर त्यति त्यतिवटा लेख्नुभयो त्योभन्दा पछाडि प्रत्येक ताल एट्याक हुँदाखेरि पनि उहाँले केही फर्काउनु भएन काठमाडौँको मेयरले ती गर्न सक्ने त हाम्रो मेयरले ती यो ठाउँमा किन गर्न सकेन जनताले प्रश्न गर्दैनन् अब त्यो मेयरले ती गर्न सक्ने तपाईँ पनि त मेयर हो अथवा गाउँपालिका आउँदा अथवा वडा अध्यक्ष हो उताको मेयरले त सबै गर्ने तपाईँहरू केही पनि गर्न सकिने भएपछि जनताले फाल्दैन अब यिनीहरूलाई नमस्कार मेकिङ नेपाल मिडियामा यहाँ सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा समाजसेवी सुनिल केसी केसी सर हाम्रो कार्यक्रमहरूलाई स्वागत छ हस् धेरै धेरै धन्यवाद सञ्जय हुनुहुन्छ दिन प्रतिदिन आज बालन शाहको डोजर चलिरहेको अवस्था छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ बालन शाहलाई अहिले डोजर चलाउने बेला मात्र सुनिल केसीले सपोर्ट साथ दिएको होइन सुनिल केसीले राष्ट्रियसभा गृहमा मठ काउन्टिङ हुने बेलादेखि पनि सपोर्ट र साथ दिएको त्योभन्दा अगाडि पनि छलफल त्यसरी नै गरेको बालेन जी मात्र होइन कसैले हाम्रो देशमा राम्रो काम गर्छ भने चा चाहे ती काङ्ग्रेस हुन् चाहे ती एमएलए हुन् चाहे ती माओवादी हुन् चाहे ती जुनैसुकै पार्टी हुन् त्यहाँभित्र मध्येका कोही व्यक्तिले राम्रो काम गर्छन् भने सपोर्ट र साथ दिनुपर्छ भनेर म त्यो संस्कारमा हुर्केको मान्छे हो हाम्रो देश जसले बनाए पनि हुन्छ जसरी अहिले तपाईँले बालनजीको सिधै प्रश्न मलाई तिर्सोनु भयो बालिन्जीले गरेका कुराहरू कस्ता छन् के छन् भनेर मैले सबै कुरा अध्ययन गरिसकेपछि बुझिसकेपछि जानिसकेपछि म पनि अहिले समग्रमा तपाईँको फिल्डमा आफै उत्रेर आफै हेरेर फेरि त्यो कसैले भनेको सुनेर होइन है त्यो मिडियामा हावाको पछाडि मात्र लागेर जे मन लाग्छ त्यही बोलेर मात्र होइन आफै मैदानमा उडेर जसरी अहिले बालनजीले काम गरिनु भएको छ जो जो कानुन विपरीत हुँदाखेरि पनि तपाईँका सम्झाएर भनेर त्यतिले पनि नभइसकेपछि दुई हात जोडेर अनुरोध पनि गरिसकेपछि नमानिसकेपछि तपाईँको अहिले डोजर चलाउन हामी बाध्य भएका हौँ जस्तै हिजोको दिन भाटभटेनी कोटेश्वरको भाटभटेनीमा पनि हामीले डोजर चलेको देख्यौँ होइन यो भाटभटेनी जो एउटा आफैमा एउटा परिपक्व भएको एउटा एउटा सि व्यापारिक केन्द्र हो होइन उहाँहरूले एउटा बेसमेन्टमा त्यो तरिकाको इन्भल्भ हुनु भनेको यो कसको कमजोरी भएर त्यति त्यस्तो अवस्थामा पुगो र आज भाले सालै नै आएर त्यहाँनिर डोजर चलाउनु पर्ने अवस्था किन यो तपाईँको हिजका राजनीतिक दलबाट आशीर्वादमा बाँचेका मानिसहरूले जे पनि गर्छन् उनीहरू हामीले जे गरे पनि हुन्छ भने जुन सोच बनाएर हिँडेका छन् र हामी कानुनभन्दा माथि हौँ हामीले जे गरे पनि हुन्छ हामीलाई गर्नको लागि छुट्छ भनिसकेपछि यो विकृतिहरू विभिन्न ठाउँमा तपाईँको फैलिएको हो र विभिन्न ठाउँमा पुगेको हो त्यसैले गर्दाखेरि होइन हामीले त कमसेकम कानुनको दायरामा रहेर कानुनलाई टेकेर कानुनभन्दा विपरीत पहिरहेछ भने इन्द्रियका बाउ चन्द्रे जोसुकै होस् कसैलाई काखा र कसैलाई पाखा गरिएको छैन सबैलाई बराबर कानुनको दायरामा ल्याउनु पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ हो यहाँ के छ भने आज ती मेरो पा आज त यसको भत्किएछ म त जोगिरहेको छु म त बाँचिरहेको छु भनेर जुन सोच बोलेर मानिसहरू हिँडिरहेका छन् तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु तपाईँको पनि पालो आउँछ तपाईँ कानुन विपरीत नि तपाईँ पनि ढुक्क हुनुहोस् होला कसैको एक हप्तापछि पालो कसैको एक हप्तापछि अगाडि आउला त्यो आफ्नो ठाउँमा छ कानुन विपरीत गएका जोसुकै हुन् जुनै सिने राजनीति दलका पार्टीका मानिस हुन् अथवा तपाईँका पार्टीकै नजिकका हुन् हामी कसैलाई पनि छोड्नेवाला छैनौँ त्यो दृश्य त तपाईँको मिडियामा आम सामु आइ पनि सकेको छ हामीले त्यसरी नै काम गरिरहेको छु दिनरात नभनिकन त्यसरी नै हामी खटिरहेका छौँ हामीले हेर्ने भनेको कानुन सम्भव छ कि छैन यदि कानुन सम्भव छैन भने हामी सम्झाउँछौँ भन्छौँ भनेर नै मानेन भने तपाईँको डोजर चलाउँछौँ अब होइन हामीले भनेर मान्ने पनि धेरैजना छन् जस्तै बुझेर जानेर पनि तपाईँका ट्रसहरू काट्ने सटरहरू खाली गर्ने आफ्नो लागि आफै व्यवस्थापन गर्ने ती मानिसहरू पनि हामीसँग आएर जोडिएका छन् आफैले पनि अब हाम्रो जिम्मेवारी हो विभिन्न ठाउँमा किन नगरपालिकालाई मात्र लगाउने हाम्रो पनि अनैतिक संरचनाहरू रहेछ भनेदेखि हामी आफै भत्काउँछौँ भनेर मानिस त्यसरी लागेको पनि मैले विभिन्न भेटिरहेको छु हाम्रै अभियानमा पनि त्यसरी जोडिरहनु भएको छ त्यसैले गर्दाखेरि यही त छ नि देशको सबैभन्दा दुर्भाग्य ठुलोलाई चेन सानोलाई यहाँ छ त्यही भएर आज देश यो अवस्थामा पुग्यो सर तपाईँले यो भन्दै गर्दाखेरि जडीबुटीमा पनि तपाईँलाई जुन बस्तीमा हिजो डोजर चलाइयो राति यो राति नै चलाउनु पर्ने आवश्यकता किन पर्यो राति दिउँसो बिहान तिन टाइमै चलाइछ दिउँसो तपाईँ आउँदा नि चलिरहेको छ पानी पर्दा पनि चलिरहेको थियो अनि सुकुम्बासीलाई आज त्यस्तो अवस्थामा पुगाउन मार मर्माह अवस्थामा पुग्यौँ त्यो कहाँ त्यो त्यो तपाईँको हाइवेको रोड हो कहाँ त्यो सुकुम्बासी बस्तीहरू त्यो जडीबुटीको सबैभन्दा यो कोटबाट तल गएको तपाईँको अरूको राजमार्गको हाइवे ठाउँ हो पचास वर्ष अगाडिदेखिबाट त्यो कुरामा अगाडि भनिएको छ सडक बिहाको डिआई डिजीदेखि लिएर सबैजना हिजो त्यहाँ उपस्थित थिए त्यसले गर्दा पेप्चुकोला जाने बाटोहरू धेरै अवरुद्ध भएको छ पहिला विभिन्न कालदेखि नै पहिला बालिन्जी आउनुभन्दा नै अगाडिदेखि बडा वडा वडाध्यक्षहरूदेखि लिएर विभिन्नले धेरैचोटि लिए सम्झाएका थिए नभनेको होइन तर उहाँहरूले चाहिँ किन सक्नु भएन त सबैको विचारमा अब राजा बालिन्जीको मात्रै त्यहाँ त्यत्रो आँट पुग्नु र अन्य राजनीतिक दलका हिजोका मेयरजी कहाँ हराउनु भएको थियो हिजोहरू कहाँ हिजोको मेयरजीहरूको त अब कुरै नहराौँ केन्द्रीय सरकार कहाँ हराएको थियो त्यस्तो बिजी बाटो जुन त्यो बिची बाटोलाई त झन् एउटा चाहिँ फराकिलो बनाउनु पर्ने ठाउँमा बाटैमा ल्याएर चाहिँ त्यो सुकुम्बासी बस्ती किन बसा त्यही त सबैभन्दा दुर्भाग्य त्यही भएर त हामी उत्रिनु पऱ्यो हामी राजनीतिमा आउनु पऱ्यो बालनजीहरू जस्तो अगाडि मेयर भएर आउनु पऱ्यो र जिताउनु पऱ्यो अब यिनीहरूले काम दिएको भए बालेन्जीको उदय हुन्थ्यो र बालेन्जी तपाईँको राजनीतिको लागि आउनुहुन्थ्यो र ऱ्यापै घाएर बसिरहनु हुन्थ्यो नि होइन जसरी त्यो भन्दाखेरि तपाईँको टहरा बनाउने भन्ने तर बनाउने थियो धरहरा बनाउने अनि त्यहाँ डोजर नलाएर के ट्र्याक्टर लाउने त कति समय मिचेका छन् के के मात्र गरेका छन् हेर्नुहोस् त अस्त व्यस्त छ काठमाडौँ हामीले कमसेकम राम्रो सन्देश काठमाडौँबाट दिन सक्यौँ भने अरू अरू सहरहरू त कमसेकम व्यवस्थित हुन्छन् हामीबाट केही सिक्छन् भनेर हामी अगाडि बढेका हौँ हिजैका राजनीतिले राम्रो काम गरिदिएको भए त हामी अगाडि आउँदै दे पर्दैन थियो नि डोजर अघि अघि बाल के अरे अघिअघि डोजर पछि पछि सुनिल भनेर गीतै बनेछ अहिले त बुझ्नु भएन यो अवस्था किन हुनु पर्थ्यो र हामी सामाजिक काम गर्थ्यौँ हामी तपाईँको विभिन्न तपाईँको का आफ्नो काम गर्थ्यौँ सरकारलाई कर तिर्थ्यौँ हामीले तिरेको करले राज्यले राम्रो काम गरिदिनु पऱ्यो गरिदिन्थ्यो त्यो गरिदिएको भए त अहिले हामी डोजरको पछाडि यो भत्काउँदै टुटाउँदै सम्झाउँदै हात जोड्दै मान्छेलाई किन भन्नु पर्थ्यो र हिजका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थको लागि पार्टीमा जोडिए अकुत सम्पत्ति कमाउनको लागि अगाडि बढे आफ्नो परिवारलाई कता पुर्याउन सकिन्छ भने त्यो मात्र हेरेँ जनता र देशको लागि सोच्दै सोचेनन् त्यो नभइसकेपछि अब हामी अगाडि बढ्नुपर्छ अब राजनीतिमा हस्तक्षेप हामी जस्ता युवाहरूले गर्नुपर्छ हामी अगाडि बढ्न सक्यो भने मात्र अब बल्ल काठमाडौँको मुहार फेरिन्छ अथवा देशको मुहार फेरिन्छ नत्र भए त यिनीहरूले त देशै सकौने भयो भने सकि हामी अगाडि बढेका हौँ देखिरहनु भएको छ ज्यान जोखिममा राखेर रा। कफन टाउकोमा बाँधेर न कुनै तपाईँको व्यक्तिगत स्वार्थ लगेर जोडेका छौँ न हामीले कुनै पैसा लिने हो न केही गर्ने हो यो देशमा एउटा जन्मिसकेपछि एउटा नागरिकको कर्तव्य हुँदैन आफ्नो समाज बनाऊ आफ्नो टोल बनाऊ आफ्नो चोक बनाऊ आफ्नो देश बनाऊ भनेर हामी कुन संस्कारबाट हुर्केका छौँ हरि सर भन्नुहोस् त भित्र गेटभन्दाभित्रदेखि हाम्रो कम्पाउन्ड भित्र कम्पाउन्डभित्र सबै हाम्रो हो गेट बाहिर गइसकेपछि अर्काको हो भने हामी सोध्छौँ गेटभन्दा बाहिर पनि रोड छ त्यसलाई सफा सुग्घर गरौँ व्यवस्थित सहर बनाउँ जस्ता पाए त्यस्तै मानिस आएको रहेछन् त्यसको बासमा भाकुसरी गरौँ म कोटेश्वर चौकमा कसैले फोहोर फाल्दाखेरि तपाईँको चौकी पुगिसक्यो हुन्छु यो फोहोर कसले फाले सिसिटिभीबाट हेरौँ भनेर एउटा जिम्मेवार नागरिकको पनि के कर्तव्य हुन्छ आफ्नो देशप्रति घरप्रति मात्र होइन देशप्रति पनि हुन्छ यदि हामी सबै जनता सचेत भइदिएको भए घरभन्दा बाहिर निक्लिन सकेको भए आज राजनीति यो अवस्थामा पुग्थ्यो र त्यही भएर यिनीहरूलाई बढाल्नुपर्छ यो चोटि हामीले राम्रो काम गरेर रा। आम सबैतिर रा मेसेज राम्रो दिनुपर्छ भनेर हामी अगाडि बढेका छौँ ज्यान जोखिममा राखेर भनेपछि काठमाडौँमा रहेका जति पनि तपाईँलाई सुकुम्बासी बस्तीहरू छ खोलाका तिरहरूमा बसेका यी सबैलाई सुकुम्बासीको कुरा नगरोस् तपाईँले अनैतिक भएका जो जो छन् कोही पनि बद्धन ढुक्क हुनुहोस् लेखेर राख्नुहोस् उहाँहरूले बेलैमा विचार गरेर हेर्नुहोस् न हिजोको श्रम मन्त्रीले लगेर कम कर तिरिसक्यो श्रमजी मन्त्री टेकबादर गुरुनी कर तिरेन भिडगु मण्डपको चौबिस घन्टा अल्टिमेटम दिएको होइन अहिले तिनवटा होटल फाइभ स्टार होटल यो देशकै नेताले चलाएको हो राजनीति दलले चलाएको हो यो देश तपाईँको व्यापारीले चलाएको हो व्यापारीले हिसाडे अस्ति तपाईँको पचास लाख रुपियाँ कर लगेर नगरपालिकामा बुझाइसक्यो हेर्नुहोस् न एउटालाई का कसैलाई पाखा गरिएको छ र कसैलाई छोडिएको छ हरेकलाई पत्र काटेको छ नगरपालिका मुटु हेर्नुहोस् दम हेर्नुहोस् कसरी काम गर्नुपर्ने छ कस्तो बनाएको रहेछन् सर कतिपय कुराहरू त अब निक्लिन्छ बिस्तारै अहिलेसम्म त केही निक्लेको छैन केही देखेको छैन अब स्टार्टिङ हुँदैछ यो हिजो तपाईँको यो काम जी जी त तपाईँको बालनजीले जितेको पाँच दिनपछि हुन्थ्यो यहाँ फोहोरले अल्झाइदिएर मात्र हो पाँच दिनपछि हुन्थ्यो यो काम धन्न तपाईँको दुई महिना पछाडि आइपुग्यो फोहोरमा हामीले भनेको जस्तो रिजल्ट दिएर काम गर्न अगाडि सकेको भयो एउटा तर उहिले लागिसक्थ्यो अन्त ढिला भयो भन्छु म त हेर्नुहोस् त तपाईँले देख्नु भएन सार्वजनिक बाटो भनेको के भर्याङ बनाउने ठाउँ हो सार्वजनिक जग्गा भनेको आम पब्लिक हिँड्न पनि फुटपाथमा तपाईँका ठुला ठुला ट्रस बनाएर मोमो बसल खोल्या छन् मैले देखेँ अन्डरग्राउन्ड पार्किङ बेसमेन्टमा तपाईँका ठुला ठुला होटेल खोलेका छन् लत्ता कपडाका पसल खोलेका छन् अनि ती तपाईँका तो तल सडरवालासँग मन लागि पैसा लिएको छ घरपेटीले तिनीहरूलाई पनि कानुनी दायरामा लिएर आउनुपर्छ कोही उम्किन पाउने छैन चान्स छैन काठमाडौँ महानगरपालिकाभित्रमा रहेका जति पनि अवैधानिक संरचनाहरू छन् एउटालाई पनि छुट हुने छैन कसैको आज आउँछ कसैको भोलि आउँछ त्यति मात्र मात्रै काम गर्न सकिँदैन पाँच वर्ष बाँकी छ तपाईँले देखिरहनु भएको छ बिहान हिजो सात बजीदेखि एउटा राति आठ नौ बजीसम्म बाह्र घन्टा अन्त बढ्दा मान्छे काममा छ कहिले यसरी काम भएको देख्नुभएको थियो नगरपालिकाले पाँच बजेपछि ड्युटी सकिसकेपछि अरू बेला अगाडि बढेको देख्नुभएको थियो अहिले कति बजीसम्म छ नगरपालिकाको ड्युटी नगरपालिकालाई हौसारा सात दिनलाई बाल्यजीले पनि तपाईँको पाँच सय रुपियाँ भत्ता थप भएको छ आज नगरपालिकाको पनि हिजो कतिजना पत्रकार साथीहरूले नगरपालिकालाई नगरपालिकाका कर्मचारीहरूलाई सोद्धै थिए प्रहरीहरूलाई सोद्धै थिए हामीलाई अहिले काम गर्नको लागि खुल्ला छ कुनै हस्तक्षेप छैन हेर्नुहोस् यो राजनीतिलाई पनि हस्तक्षेप थियो यो राजनीतिक दलले फोन गरेर लागि त्यो राजनीति दलले फोन गरेर ए त्यो मेरो मान्छे हो त्यहाँ रोक रो, रोक भन्नु पर्दैन हानो हानो हाकिम हेर्नुहोस् न कस्ता पाएका छन् मेयर कस्ता पाएका छन् नगर प्रमुख कस्ता पाएका छन् हेर्नुहोस् न भनेपछि ती कर्मचारी पनि गर्व गर्दैछन् राष्ट्रपति र प्रधानमन्त्रीजी त्यही ठाउँमा हुनुहुन्थ्यो हजारौँ हजार गएका थिएन शाह जिन्दाई राष्ट्रपति हाई हाई प्रधानमन्त्री भनेको हामीले देख्यौँ र कतिपयले त केही पनि पोस्टरमा दिइराखेको हामीले वृरेन्द्र राजाको झलक देख्यौँ राजा र रानी पायौँ हामीहरूले भनेर चाहिँ जुन एउटा सामाजिक सञ्जालमा भाइरल भएको थियो यसले अब देश कतातिर हामीलाई हामीलाई तपाईँको काम गर्ने मानिस नभएर आम जनताहरू कति आतुर रहेछन् त कति तनावमा रहेछन् त हेर्नुहोस् त अहिले पनि खासै भन्यो त केही गरेको छैन नि धेरै त यति गर्दाखेरि पनि तपाईँको त यो हुन्छ भने अझ कामहरू त धेरै बाँकी छन् व्यवस्थित काठमाडौँ बनाउनु छ हराभरा काठमाडौँ बनाउनु छ सुन्दर काठमाडौँ बनाउनु छ पचास लाख जनता बालिन्जीको पछाडि हुन्छन् अब त्यसरी काम हुँदैछ बुझ्नु भएन कोहीसँग आम नेपाली युवाले साथ दिँदैछन् त्यो त हन्ड्रेड पर्सेन्ट लेखेर राख्नुहोस् मैले त्यो यो त दिनको प्रधानमन्त्री शाह नै हो तपाईँले अब बालिन शाहले मात्रै यो देश परिवर्तन गर्न सक्छ शाहवंशको इज्जत जोगाउन सक्छ बालिन शाह पनि हुनु पर्यो हु। हामी जस्ता टिमहरू सक्रिय टिमहरू अगाडि बढ्नु पर्यो एकजनाले मात्र गर्नको लागि गाह्रो हुन्छ सबैजना युनिटी मेक्स अ म्यान पर्फेक्ट भन्छ क्या युनिटी हुनु पर्यो बुझ्नु भएन यो एउटा अम्ला पनि यस्तो हुन्छ पाँचवटा अम्ला देखाइसकेपछि मुट्टी कसिसकेपछि केही न केही हुन्छ नि त्यसैले गर्दाखेरि त त्यस्तो मानिसहरू त्यहाँले बालनजीसँग जोडिँदैछन् साथ दिँदैछन् हौसला दिँदैछन् गो अहेड हामी जनता तपाईँको पछाडि छौँ सुरक्षाको <coughs> कुनै पनि तपाईँले प्रवाह नगर्नुहोस् तपाईँको पछाडि आम नेपाली जनता छ आम युवा छ बा आशीर्वाद छ हामी तपाईँको लागि मर्नको लागि तयार छौँ फ्रन्ट लाइनमा उभिन्छौँ भनेर हजारौँ युवाहरू अहिले अगाडि छन् बालेन्जीको पनि त्यो बालेन्जीलाई पनि ती काम गर्दाखेरि कसैले साथ दिए पनि नदिए पनि नागरिकले सपोर्ट दिएका छन् मैले गरेर देखाउनु पर्छभन्दा माथि भएको देख्दैछौँ हामी त यो त मैले पहिले भनेको थिएँ तपाईँलाई यो कुरा मैले नोट गर्नुहोस् केही समय पछाडि बालिन्जीको कामहरू टिकटक खोले बालेन्सा टिभी खोले बालेन्सा युट्युब खोले बालेन्सा फेसबुक खोले बालिन्छ पार्टीले के सोच्दै होला विचार ठुला ठुला पार्टीहरू त अब विचारहरू हामीले उनीहरूलाई थाहा थियो हामी त साह्रै निधारा बसेका रहेछौँ हामीले व्यक्तिगत स्वार्थको लागि राजनीति जोडेका रहेछौँ हामी बालिन्जीहरू जस्ता हुन सकेनौँ

छुनको लागि मात्र मान्छे त्यति आतुर थिए किन राष्ट्रपति प्रधानमन्त्री त्यसरी हिँड्न सक्दैनन् बाटोमा तपाईँको विचार अब काम गर्नु पर्यो जनतालाई भोलिका कुरामा मात्रै हिँडेर नेपाली जनताको सबै कुरा पुरा हुन्छ होला त त्यही पुरा नभएर बालनजी अगाडि आउनुभएको बालनजी हाइह गर्नुभएको उहाँहरूले राम्रो काम गरे बालनजी सुनिल केसी यो यो प्रश्न प्रश्न सोध्नै पर्दैन बालेन मन्त्री छ मेरो भान्जाले विदेशमा बालनको बाइकहरू कसैको पनि भिडियो हेर्दैन अरे मलाई नेपाल आउने बित्तिकै सबैभन्दा पहिला बालनलाई भेटाइदिनुपर्छ है भन्छ अरे मेरो भान्जाले अस्ति एउटा सानो बच्चा माथि एउटा सिंहको माथि बसेको ठाउँमा पनि हात मिलाउन पुग्नु भएको थियो उहाँलाई राजनीति के हो अबका युवाले के गर्नुपर्छ सोच के हो भिजन के हो आम नागरिकले के खोजिरहेका छन् के दिनुपर्छ जनताको मुहारमा हाँसो ल्याउनलाई के काम गर्नुपर्छ जसरी यी राजनीति दलले जनतालाई जसरी रुवाए बालेन्जी हँसाउन आउनुभएको आम जनताको मुहारमा हाँसो दिन आउनुभएको अहिले सुरु भइसकेको छ ती हाँसोहरू स्टार्टिङ हुँदैछ अझ रिजल्ट दिनुभएको अहिले त भत्काएको यो विभिन्न यताउता अब काम हेर्नुहोस् कुन गतिमा स्पिडमा काम हुन्छ फुटपाथ त्यस्तै बन्छ काठमाडौँ काठमाडौँ जस्तो बनाइन्छ हेर्नुहोस् न अब हिजो कतिपयले के भन्दैथियो भत्काएर मात्रै समस्याको समाधान होइन यसलाई बनाउनु पनि पर्छ भने सबै कोरिसकेका छौँ ढुक्क हुन्छ सबै छोड्नेवाला छैन भत्काएर काम सुन्दर र हराभरामा परिणत गर्नेछ बानेश्वर चोकमा गएर खिच्नुहोस् न भिडियो अहिले सुरुमा सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाको स्टार्टिङ काम बानेश्वर चोक क्षेत्र नम्बर दसबाट के वडा नम्बर दसबाट गरेको क्षेत्र नम्बर एकबाट गऱ्यो बानेश्वर चोकमा जानुहोस् न कोही मानिसले तलबाट बाटो काट्दैन सबैलाई आकाशी पुल प्रयोग गर्छ अहिले त्यस्तो बानी सिजाएको छ सिसिटिभी हालेका छौँ त्यो घेरेका छौँ भोलिन्टियर राखेका छौँ अनि त्यसपछि गएर त्यहाँको फुटपाथ हेर्नुहोस् अहिले बेलुका गएर अझ बनाउँदैछौँ बाँकी छ काम कोटेश्वरमा त्यही गर्दैछौँ विभिन्न तपाईँका बालाजुदेखि लिएर विभिन्न काठमाडौँ महानगरपालिकाभित्र जहाँ जहाँ जे जे छ अब कसरी बनाउँछ अगाडि बढ्छ तपाईँ हेर्नुहोस् न रोडहरू कस्तो हुनुपर्छ चोक मेन मेन चोक भनेको कस्तो हुनुपर्छ काठमाडौँ भनेको सबैभन्दा पहिला तपाईँको टुरिस्ट ठोकिने ठाउँ होइन इन्टरनेसनल एयरपोर्ट यहाँ यहाँबाट कहीँ छ सबैभन्दा टुरिस्ट पहिला छिर्ने ठाउँ अनि बाटोमा अस्त व्यस्त जे मन लाग्यो त्यही देख्यो भने त्यो टुरिस्ट अर्कोचोटि फर्केर आउँछ नेपाल पहिलो झल्का नै काठमाडौँमा दिन पर्ने भएको भएर तपाईँको अब मन्दिरहरू कसरी बनाइन्छन् मन्दिरहरूमा रोगहरू कसरी गरिन्छन् इन्द्र जात्रामा देख्नुभयो त तपाईँले त्यो असन बजार कति व्यवस्थित बनाइयो भन्नुहोस् त त्यो दिन अहिले लगातार हेर्नुहोस् त अहिले भोटारीबाट छिरेर अर्को चोकबाट एउटा चोकबाट दुई मिनटको बाटो पार गर्नको लागि आधा घन्टा लाग्थ्यो असन्त इन्द्र चोकमा अहिले मजाले मान्छे खुल्ले आम हिँड्न सक्छ मन्दिरहरू सजि सजावट गरेको छ रङ रङ रोदन गरिँदैछ बारहरू त्यस्तै हालेँदैछ फुलहरू त्यस्तै हरियाली त्यस्तै बनाइदिएछ अझ काम गर्न बाँकी छ हामी त किनभने हामी हामी त धर्म हामी त धनी भनेकै हाम्रो धर्म संस्कृति त्यसपछि तपाईँको हाम्रो चाडपर्वमा हो नि त बालिन्जीले इन्द्र जात्राको लागि मात्र सोह्रजना मेयर बोलाउनु भयो विदेशबाट अब हामी भनेको कस्तो हो सबै सबै आए आए यो अवस्थामा उहाँले पाहुनालाई सत्कारको साथ इज्जतको साथ ल्याउनु भयो राख्नु भयो देखाउनु भयो काठमाडौँमा गर्नुभयो हिजो भक्तपुर जानुभयो अस्ति अबको यो कल्चरहरू हाम्रो जात्राहरू सबै अब विदेशमा चाहिँ तपाईँलाई प्रख्यात हुनेछ इन्द्र जात्रा हुनेछात्रा तपाईँको दिन जसरी जिल्लाको तपाईँलाई जाउला खेलमा जसरी चाहिँ मचिन्द्रनाथको उसलाई चाहिँ कर्फ्यु लगाउनु पर्ने अवस्था आएको थियो त्यो दिन अब आउँदैन तपाईँको हेर्नुहोस् यो जुन चाहिँ अब कुकुर तिहार संसारमा कुकुरलाई त्यसरी पूजा गर्ने भनेको त नेपाल मात्र हो नि त होइन तिहारको दिन अब यसलाई कसरी ब्रान्ड बनाउँदछ तपाईँ हेर्नुहोस् कुकुर पूजाको दिन संसारभरि चिनाउँछ हामी कुकुर भनेको त हामीले गरेका रहेछौँ देखाउनु पर्ने अरू पनि विदेशमा कुकुरको नाममा सम्पत्ति राखिदिएको कुकुरको नाममा रेस्टुरेन्ट खोलिएको दिएको विभिन्न देखेका छौँ चाडपर्व अब कुकुर भनेको के हो नेपालले कसरी मनाउँछ कुकुर तिहार भन्दा अब तपाईँ हेर्नुहोस् संसारभरि मेसेज दिँदै हुनुहुन्छ यसको बारेमा होमवर्क हुँदैछ छलफल हुँदैछ आमसँग भलाकुसारी हुँदैछ हाम्रो चा, चाडपर्व संसारभरि चिनाउनु पर्यो भने अगाडि लागिरहनु भएको छ काठमाडौँ काठमाडौँ जस्तो बनाउनु पर्यो भने हिँडिरहनु भएको छ अहिले त केही देखेको छैन अबको यो दसैँ तिहार पछि तपाईँले हेर्नुहोस् काठमाडौँमा कसरी काम हुन्छ कुन गतिमा काम हुन्छ कसरी काम हुन्छ काठमाडौँ कति झकै झकाउ हुन्छ नबुझेको तपाईँको बेहुलीको घर जस्तो हुन्छ अब हेर्नुहोस् न अस्त व्यस्त काठमाडौँ अबको केही समयपछि तपाईँ हेर्दै जानुहोस् होला काम गर्दाखेरि कुनै ठाउँमा आज गरेला कुनै ठाउँमा भोलि गरेला कुनै ठाउँमा पर्सी गरेला होला बिस्तारै बिस्तारै होला तर यो पाँच वर्षको अवधिभित्र बालिजी गर्दै जाँदाखेरि ठुला पार्टीहरूले साथ दिनुपर्ने ठाउँमा महेश बस्ने जस्ता व्यक्तिहरूको अभिव्यक्ति सुन्यो भने त बालिन्सालाई भोलि दुर्घटनामा पार्लान् कि भन्ने सङ्केत पनि कसैले पनि नेपाली जनताहरूले पाइराखेको कसैले पनि सक्दैन जनता जनता बालिन्जीको सपोर्ट साथमा छ हामी त दुई चारजना सुन्ड मुसुन्ड लिएर हिँड्दैखेरि केही हुँदैन हामी बाहिर निस्किनु पर्यो भने हामीहरू जे पनि गर्न सक्छौँ भ्रममा को अब कोही नपरे हुन्छ त्यो शब्द उहाँलाई कहाँबाट बोल्न कसले अधिकार दियो अधिकारभित्र पर्छ स्थानीय सरकार भनेको बालन शाहको लगायत टिम होइन र हो हामी सरकारलाई त... दमन गर्न बालनजीले जवाब के दिनु भएको छ बालनजी उहाँहरूले बोलेर कराएर रोकिनु भएको छ डोजर रोकेको छ काम गर्न रोकिएको छ उहाँ कराउँदै गर्नु भएको छ हिजो भाटोडेन छिरियो होइन उहाँ कराइरहनु भएको छ हिजो कोटेश्वर चोकमा थियो होइन आज माछा पोखरीमा थियो होइन रोकेको छ डर मानेको छ हामीले जवाब कसरी दिइरहेको छ तपाईँ त्यो पनि हेर्नुहोस् न कसैले केही बोल्यो भने त्यसलाई त्यही उत्तर लगाउनु पर्ने भन्ने छ र व्यवहारमा पुष्टि गरेर काम गरेर देखाउने हामी लग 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 लगलग कानेर भन्दा काम गरेर देखाउन चाहन्छौँ टिमको मूल्य र मान्यता त्यो छ बालीको टिमको अध्ययन र अध्यापन अधि अगाडि बढाइराख्नु भएको छ हर्कजीले कति गाली गर्नुभयो बालजीलाई कहिले केही फर्काउनु भयो एकचोटि एउटा अति भयो भनिसकेपछि तपाईँकै कारणले लौरो पाएर मैले जितेको होला नि त भनेर त्यति एउटा लेख्नुभयो त्योभन्दा पछाडि बालेन्जीमा प्रत्येक ताल एट्याक हुँदाखेरि पनि उहाँले केही फर्काउनु भएन हामी कामले जवाब दिने हो हामीले त्यसरी नै बोल्न थाल्यो भने काम कसले गर्ने हो हर्कजीले नै काम गर्नु भएको छ हर्कजीपर पनि मेरो सेल छ उहाँ पनि एउटा राम्रो चाहिने मानिस हो चा। र बालनजी पनि हो हेर्नुहोस् त अहिले बालनजीले रिजल्ट कसरी दिइरहनु भएको छ जनता कसरी सपोर्ट छ कसैले हान्छु भनेर न कसैले हान्चुमा अहिले त बालनजीलाई मैले त्यस्तो भनेको होइन त्यो पार्टीका को को झोले झामटाहरूलाई मैले के के भने अस्ति एउटा लेख्दै हुन्छ ठिक छ त्यो आफ्नो ठाउँमा छ उहाँ पनि राम्रो मेयर हो काम गरिरहनु भएको छ जनता जनतालाई पनि उहाँ उहाँले पनि राम्रो रिजल्ट दिइरहनु भएको छ उहाँले जुन हिजोदेखि एजेन्डा बनाएर जुन चाहिँ घरदौली कार्यक्रममा जुन आफूले भन्नपर्ने जुन खानेपानीको समस्या थियो त्यसको मे त्यसलाई मेन टार्गेट बनाएर लिएर हेरेर जसरी अहिले त्यसलाई काम गर्नु छ उहाँले आफ्नो ठाउँमा काम गर्नु छ बालेन्जीले काठमाडौँमा काम गर्नुभएको भएको छ धरानभन्दा धेरै ठुलो हो काठमाडौँ त्यो एक डेढ लाखको जनसङ्ख्या भएको ठाउँ हो भने काठमाडौँ तपाईँको झन्डै यहाँभित्र तपाईँको सोह्र सत्रवटा नगरपालिका छन् त्यो मध्येमा तपाईँको काठमाडौँ महानगरपालिका छ झन्डै पचास लाख मान्छे बस्ने ठाउँ हो राजनीति दलहरू सबै यहाँ बस्छन् यहीँ राजनीति गर्छन् यहीँ लडाउन खोज्छन् यसको मेसेज देशभरि जान्छ त्यसैले गर्दाखेरि हामी कसैले केही बोल्यो भनेर त्यसलाई त्यो सँगसँगै बोल्नुपर्छ भन्ने छैन हामीले रिजल्ट रिजल्ट तपाईँको काम गरेर दिने त्यो काम गरिसकेपछि जनताले जसरी इन्द्रचोकमा आया गर्छन् त्यही पाउने हिजो हामीले रामेछापका युवाहरू पनि बालेनको सपोर्टमा आएको देखेका छ सबै छ हामी ज्यान दिन तयार छौँ बालेनले गरेको काम एकदमै सराहनीय छ भनेर जुन उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि ती युवाहरूमा त्यस्तो खालको सोच कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई आज बालेनको लागि प्रत्येक युवाहरू अन्य जिल्लाका युवा पनि आज ज्यान दिन तयार पढेका छन् बुझेका यति साह्रै बालेनलाई चाहिँ आत्मसाथ गरेर हिँडिराखेको बालेनजीले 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 कसैलाई काखा पाखा काखापाखा गर्नुभएको छैन कोही ठुला भनेर छोड्नु भएको पनि छैन अल्फाबिटामा लागेको देख्नुभयो कसैलाई काखा पाखा नगरिसकेपछि जनताले के सोच्यो भने यो बालेनजी भनेको त्यो सबैको लागि रहेछ बराबर रहेछ कसैलाई काखा गर्ने कसैलाई पाखा गर्ने ठुलालाई छोड्ने सानालाई मात्रै चिम्टिने यो काम गरिँदैन भनेर धेरै जनताले बुझे अब जनताहरू पढेका छन् बुझेका छन् जानेका छन् यही नेताहरूका कारणले गर्दाखेरि हामीले देश छोड्न बाध्य भयौँ हाम्रो गाउँ बनेन कलकारना उद्योग खोलेन भएका कलकारना उद्योग सबै बेचेर खाए अब साँच्चैकै राम्रो मान्छे अगाडि बढाउनु पर्ने रहेछ भने आम जनताले सपोर्ट र साथ दिन थाले राम्रो छ मात्र होइन देशैभरिबाट मेस भएको छ देशैभरिबाट बालजीलाई के पऱ्यो भने हामी आउँछौँ भनेका छन् व्यक्ति रूपले मलाई भनेका छन् धेरैजनाले हामीसँग त्यसरी भलाकुसारी भइरहेको छ तर हिजो एकजना त्यहाँनिर एकजना घरबेटीले कस्तो कुरा गरे नि युट्यु युट्युबेयरको अब काम छैन यही बालिन्जको पछाडि लाग्यो भनेर अपशब्द पनि बोलेको मैले पाएको थिएँ युट्युबै भनेको अर्थ के र उहाँले किन त्यो युट्युबै भन्ने शब्द परियो उहाँ उहाँको नैतिकता जति छ उहाँले त्यही बनाउँदा खै त ठुला ठुला मेन स्ट्रिम मिडियाहरूले यो हाल्नै सकेको छैन त देखाउन सकेको छैन किन सकेको छैन ठुलो मिडियाहरूले किन नसकेका जस्तो लाग्छ आज युट्युबर अथवा अनलाइन मिडियाले मात्रै यसरी साथसपोर्ट गर्नुपर्ने आवश्यकता कि यो राष्ट्रको गहना होइन नि उहाँहरू हाउस मिडिया ठुला मिडिया भनेका राष्ट्र बनाउनको लागि कसैको हात अब अरे त्यो राष्ट्र बन्नको लागि होइन ठुलो मिडिया होइन तपाईँहरू हो राष्ट्र बनाउने भने खै त हामीले काम गरेको ठप सपोर्ट असाथमा काहीँ कहीँ केही दिँदैन त त्यो पनि हुन्छ त आम जनताले मन पराइरहेका छन् आम जनताले हाई हाई गरिरहेका छन् जनताको भावना बोल्नुपर्ने होइन मिडिया भने जनताको जनताको विचार बोल्नुपर्ने होइन जनताको सोच बोल्नु बोल्नुपर्ने होइन जनताको उद्देश्य बोल्न पर्ने होइन जनता कसलाई हाई हाई गरेर त्यसको बारेमा बोल्नु बोल्नुपर्ने होइन सबै युट्युबमा त देख्छु त त्यही भएर राष्ट्र त हामी मिलेर बनाउने हो भनेपछि युट्युबर अनलाइन मिडियासँग आज नेपाली जनता जडा अथवा ठुला जोल्ले युट्युबरसँग त किन जडाउनु नेपाली जनता

त्यो त उसको कुरा हो नि तर आज गर्व गर्नुपर्छ बालिन्जीले राम्रो गरे हाम्रो सहर सुन्दर हुने भयो विश्वमा हाम्रो पहिचान खुल्ने भयो भन्ने उहाँहरू राजनीतिक पार्टीका मान्छे होला नि त नि कहाँ बोल्न सक्छन् त बोल्यो भने पार्टीले कार्वाही नि डर छ विचारा हामी जस्तो खुल्ला बोल्न सक्छन् त मुटु छ हिम्मत छ दम छ र हामी त दम भएको यो बाटो भत्काएपछि उ गर्नुपर्छ त्यो होर्डिङ बोर्ड लागेकोलाई तुरुन्तै हटाउनुपर्छ हाम्रो मात्रै हटाएर हुँदैन भनेर भन्दै हुनु कसैलाई पनि छोडिया छैन हरेकलाई यहाँ मैले भनिसकेँ कसैलाई काखरा पाखा गरेकै छ कसैको आज कसैको भोलि आउँछ यति मात्र हो सुनि सर जसरी अहिले चाहिँ हामीहरूले ललितपुरको मेयरज्यूलाई पनि काम गरेको देख्यौँ आज बालेन्जीकै ललितपुरमा त होइन सर अहिले हाम्रो सिकेर हेटोमा डोजर चल्दैछ पोखरामा चल्दैछ गाईघाटमा चलिरहेछ उहाँको पनि दृश्य देखिरहेको छ अन्यतिरको दृश्य नदेखि देशैभरि चल्छ त्यहाँनिर दृश्य देख्दाखेरि के लाग्छ तपाईँलाई महर्जनज्यूले जुन काम गर्दै हुनुहुन्छ नि के भन्नुहुन्छ देशैभरि चल्छ उहाँले पनि एउटा पेट्रोल पम्पमा हिजो चाहिँ तालाबन्दी गरेको देख्नु देशैभरि चल्छ भने अब यो भनेको यो उर्लदो चिज हो तपाईँलाई माया भेल अब तपाईँलाई मैले राष्ट्रिय सभा गिरेको बाहिर भुजको आगो बिस्तारै सल्किँदैछ अब हेर्दै जानु होला भनेको थिइनँ देशैभरि चल्छ अब यो अब देशैभरि जो देशैभरि चलेन भने ती हिजोका स्थानीय प्रतिनिधिहरूलाई कारवाही गर्छन् नेपाली जनताले कारवाही पनि गर्छन् अर्कोचोटि यिनीहरू अगाडि आउँदा पनि आउँदैन बाध्य भएर अब यिनीहरू अगाडि आउनुपर्छ हामीहरू सिद्धिनु छैन नेपालको माया गर्नु छ नेपाली भूमिमा काठमाडौँको मेयरले ती स्थानमा रहनु छ भने काठमाडौँको मेयरले ती गर्न सक्ने त हाम्रो मेयरले ती यो ठाउँमा किन गर्न सकेन भुझ जनताले प्रश्न गर्दैनन् अब त्यो मेयरले चाहिँ गर्न सक्ने तपाईँ पनि त मेयर हो अथवा गाउँपालिका अध्यक्ष थियो अथवा वडा अध्यक्ष हो उताको मेयरले चाहिँ सबै गर्ने तपाईँहरू त केही पनि गर्न सक्ने भनेपछि जनताले फाल्दैनन् अविनीहरूलाई अब जनताले बुझ्दैनन् सधैँभरि पैसाको आडमा सधैँभरि हामी नै बलियो भनेर सोचेर भने हिँडेर हुन्छ अब यो देशमा सुन्नुहोस् न यो देशमा राजा वीरेन्द्र सबैभन्दा शक्तिशाली थिए राजा ज्ञानेन्द्र सबैभन्दा शक्तिशाली थिए आज छन् समयको माग हो यहाँ कोही पनि बलियो छु कोही पनि म म जस्तो कोही छैन भने कसैले नसोचे हुन्छ अहिले बालिन्जीले एउटा स्ट्याटसमा मात्र ठोकेर कुनै राजनीति दलले काम गर्न दिएनन् भने बालिन्जीले एउटै छ लाखौँ मान्छे रोडमा उपस्थिति हुन्छन् त्यो अवस्था भइसक्यो थाहा छ जनता कसरी ओरिरहेका छन् कसरी लागिरहेका छन् अब राजनीतिकर्मी गुण्डाकर्मीद्वारा चलाउन खोजे नेपाली जनता सडकमा लाखौँ उत्रिन्छन् अब जनता पनि हुन सक्छ जनता पनि नयाँ युगको सुरुवात हो पृथ्वीनारायण शाहले देश एकीकरण गर्न अगाडि बढे बालिन्जीले अब नेपाल बनाउनु पर्छ काठमाडौँबाट पर पर स्टार्ट गर्नुपर्छ भनेर सुचारू गर्नुभयो अगाडि बढ्नु भयो र यसले देशैभरि गइरहेछ धेरै भएन अहिले चार पाँचवटा जिल्लामा पुगिरहेको छ अब यसपछि हेर्दै जानुहोस् अबको दुई चार महिनापछि हेर्नु दसैँ तिहार पछाडि कहाँ कहाँ के के हुन्छ हामीले राम्रो काम गराइदिएको छ हाम्रो राम्रो काम अरूले टिप्छन् व्यवस्थित सहर बनाउनु पर्ने रहेछ सुन्दर हराभरा सहर बनाउनु पर्ने रहेछ प्रतिनिधि सही आइदियो भने त्यो ठाउँ परिवर्तन हुन कुनै बेर लाग्दैन हाम्रो छिमेकी राष्ट्र बिहारमा लालु भइजाले त्यो ठाउँ बन्न कुमार आउने बित्तिकै जसरी परिवर्तन भयो आज बालिसा आउने बित्तिकै परिवर्तन हुँदैछ हुन्छ पचास वर्ष अगाडि त्यहाँनिर केही फरक परेको छैन कसैले गुन्डा तरिकाको शब्दहरू बोले पनि अब कोही पचास वर्ष पचास वर्ष अगाडि त्यहीबाट नसकेको काम अहिले भटाभट गरिरहेको हामी काठमाडौँ अस्तव्यस्त कसैले छुन सकेका छन् अहिले हेर्नु भएको छ फिल्डमा दौडेका छौँ फिल्डमा देखेका छौँ फिल्डको अगाडि सबैभन्दा सुन्थ्यौँ महेन्द्र राजाको समयमा सर्वोच्च अदालत पनि एकदमै सफा निष्पक्ष निडर थियो भन्थे महेन्द्र राजाको मामालाई कारवाही गर्ने सर्वोच्च अदालतका न्यायाधीश रत्नबहादुरको इतिहास जिउँदैछ अब न्यायालय पनि त्यसरी नै सुध्रिनेछ अब सबैले सिक्छन् अब जनता जागरुक हुन्छन् जनता जागरुक भइसक्यो सबैलाई डर भइहाल्छ नि त्यो दिनको न्याय अब देख्न पाइन्छ न्याय पाइन सबभन्दा पहिला हामी जनता सचिनु पर्यो जनताले पहिला राम्रो काम गरेको का मानिसलाई सपोर्ट र साथ दिन सक्नु पर्यो त्यसपछि हामीभन्दा जो जसले त्यो अहिले जसरी मेयरमा होस् चाहे राजनीति दल होस् जो राम्रो मानिस छन् उनीहरूलाई सपोर्ट र साथ दिनु पर्यो यदि देशका लागि काम गर्छन् भने हामीले त्यही गरेका हौँ किनभने हिजोका यी विश्लेषक व्यक्तिहरूले पनि सही कुरा उजागर गरिदिएको रहेन रहेछ महेन्द्र राजाको पालामा महेन्द्र राजाको मामालाई पनि सर्वोच्च अदालतले नछोडेको र उहाँले गरेको अन्यायलाई चाहिँ कारवाही गर्न छ दुई हजार सत्र सालदेखिबाट दुई हजार अठाइस सालसम्म पैँतालिसवटा भन्दा बढ्दो कल कारखाना उद्योग खोले महेन्द्रको कालमा राजमार्गहरू खोले कुनै राजनीतिले अहिलेसम्म खोल्न सके त्यतिखेर त बजेट पनि हुँदैन त्यो आज त खोजे त्यो हुँदा त खै व्यक्ति राजाको राजाको अरबौँ पैसा त्यो स्विजरल्यान्डको ब्याङ्कमा छ हामी ल्याउँछौँ भने त हेरा ल्याउनु सक्यौँ त यिनीहरूकै ब्याङ्कमा पैसा रहेछ त सबै सब जनतामाथि झु सोदा सादा जनतामाथि झुट बोलेर अन्याय गरेर नाटक गरेर हामी देश सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाउँछौँ भने हावा कुरा गरेर जनताको भावनामाथि खेलेको होइन यिनीहरूले आउँदै गरेको मङ्सिर चार गतेको चिजले आउँदै गरेको चुनावले अब छन् बढार्दैछन् असत्य मान्छेले देशद्रोहीलाई पछार्दैछन् बढाल्नुपर्छ जागरुक भएर अब जनता नउठेसम्म यिनीहरूले हामीलाई सधैँभरि यस्ता गरिरहन्छन् त्यसैले गर्दाखेरि जनता जागरुक नभएसम्म देश कहिले पनि भन्दैन जागरुक हुन थालिसके जागरुक हुन थाले स्टार्टिङ हुँदैछ धेरै भइसक्यो अब यी राजनीति दलहरूले हामीलाई कतिमा सुन्नेबाट स्टार्ट हुन्छ भने यिनीहरूले हामीलाई कति ती अन्याय गरेका रहेछन् भनेर जनताले बुझ्दैछन् सुरुमा राम्रो काम गर्नेको पक्षमा थोरै मान्छे हुन्छन् भने त्यही मान्छे भोलि गएर विशाल एकदम त्यो देखिसक्यो नि गीतामा पनि भन्ने हजारौँ मानिसले जात्रामा तपाईँको राम्रो मान्छेको पक्षमा थोरै मान्छे हुँदै हुन्छन् त्यही थोरै मान्छेबाट धेरै बन्दै जानेछ बिस्तारै तपाईँको कसले के भने पछाडि होइन आफ्नो काम निरन्तर गर्ने रिजल्ट दिने आउटपुट दिने यी राजनीतिले जसरी जनताहरूलाई हिजो रुवाएका थिए हामीले अवधि पर्छ जनता सबै सपोर्ट र साथ हामी कार्यक्रमको अन्तिममा छ अन्तिममा आज जुन सेरोफेरोमा गएर रहेर हामीले सम्वाद गऱ्यौँ नि त्यस्ता कुनै शब्द पनि बाँकी छन् र नेपाली जनता यो मैले बोलेको वाक्यले अरू पूर्णता पाउँथे भन्ने छ म धेरै लामो कुरा गर्दिनँ सर मङ्सिर चार गतिको चुनाव आएको छ त्यो एउटा कुरा हो अब जनताले छुटाउन सक्नुपर्छ र अहिले जुन चाहिँ आज स्पेसल्ली बालिन्जीकै कुरा अथवा नगरपालिकाकै कुरा हाम्रै टिमको कुराहरू धेरै भएको भएर हामीले धेरै अनुरोध गरेका छौँ धेरै भनेका छौँ तपाईँहरूलाई दुई हात जोडेर शुद्ध पनि अनुरोध गरेका छौँ तपाईँहरू कानुन विपरीत हुनुहुँदो रहेछ भने जे मन लाग्छ त्यही गरिरहनु भएको छ भने प्लिज तपाईँहरू आफै हटाउनुहोस् काठमाडौँ महानगरपालिकालाई डोजर लगाउनु पनि बाध्य नबनाउनुहोस् यो काठमाडौँ बनाउने जिम्मा तपाईँको पनि हो यो तपाईँको पनि देश हो हाम्रो पनि हो हामी सबैजना हातेमार हो भनेर आफूलाई चाहिँ एउटा चिनाउने मौका पनि हो जसरी अहिले विभिन्न ठाउँमा हामीले गरेको काम देखिसकेपछि मैले धेरै ठाउँमा म गए पनि मैले भिडियो खिचेर हालेको पनि छु कतिजनाले त्यो आफै सो स्फूर्त रूपमा त्यो हटाइरहेका छन् हो त्यसरी नागरिक सभ्य भइदिनुहोस् हाम्रो काठमाडौँ हामीले बनाउने हाम्रो नेपाल हामीले बनाउने कुनै चाइनिजले आएर बनाउने होइन कहिले कुनै इन्डियनले आएर बनाउने होइन कुनै अमेरिकनले आएर बनाउने होइन हाम्रो देश बनाउने भनेको हामीले नै हो सुरुवात हामीबाट गरौँ हामी अर्को गल्ती सबै देख्ने आफ्नो देख्नु पर्दैन अरूलाई दि अरूले त यो गरेर त्यो गऱ्यो भने अनि आफूले त त्यही गर्दाखेरि स्वायो त सर त्यसैले गर्दा यस्ता कुराहरूबाट पर रहेर योचोटि हामी साँच्चैकै काठमाडौँ बनाउन अगाडि बढेका हौँ सबैजनाले हातेमालो गरेर सपोर्ट र साथ दिनुहोस् हामीले भनेको जस्तो काठमाडौँ बनाउँछौँ भने हिँडेका छौँ अगाडि बढेका छौँ ज्यान जोखिममा राखेर रा। आफ्नो काम सबै थाँती राखेर रा। छोडेर रा। बिहानदेखिबाट बेलुकासम्म निरन्तर तपाईँको त्यो टिममा काम गरेर त्यसरी हिँडेका छौँ यस्ता काम गरेका टिमहरूलाई चाहिँ तपाईँले सपोर्ट र साथ दिन सक्नुभयो भने र तपाईँले अवैध संरचनाहरू जसरी बनाइरहनु भएको छ प्लिज तपाईँको मिडियाबाट भन्छ दुई हात जोडेर अझ पनि अनुरोध गरेँ हटाउनुहोस् हामी यहाँ कसैलाई डोजर लाउनु मन छैन तपाईँले आफै हटाउनु भयो भने यहाँ डोजर लिएर कोही पनि आउँदैन यो बाटो चाहिँ तपाईँले हुँदैन तपाईँहरू जबरजस्ती गर्नुहुन्छ हामीसँग पावर छ शक्ति छ हामी राजदलको मान्छेहरू जुन अवन्त बोकेर हिँड्न थाल्नुभन्दा डोजर लिएर आउँछ के गर्ने भन्दा भन्दै नै माने त्यो बाटो नदिनुहोस् भनेर पनि तपाईँको एउटा लोकप्रिय मिडियाबाट म दुई हात जोडेर सबैलाई अनुरोध गर्न चाहन्छु हस् यहाँले आफ्नो अमूल्य समय र शब्द राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट पर धेरै धेरै धन्यवाद हस् है सर तपाईँले पनि जसरी आज, आज बालेनजीको कामको बारेमा जसरी चियो चर्चा गर्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै दे धन्यवाद